मलाई सुन्नु भएको छ नि? Can you hear me? Okay. So fixed preposition भन्ने थियो है, हामीले हेर्यौं कुन कुनमा चाहिँ के preposition लाग्छ भनेर हामीले हेर्यौं है. So यो चाहिँ as I said there is no shortcut के. तपाईलाई चाहिँ कम्प्लेन गर्न चाहिँ मिल्दैन है यसमा चाहिँ. यो चाहिँ अब गाह्रो छ हैन, सम्झिनलाई गाह्रो छ भनेर चाहिँ you cannot complain है. तपाईले चाहिँ यो सम्झिनै पर्छ. कसरी सम्झिने भन्ने it's your job है. यो चाहिँ तपाईले गर्नै पर्ने हुन्छ है. ओके. सो आज थोरै यही बाँकी कुरा हेरौं अनि देन हामी एउटा एक्सरसाइज गर्छौं है त यसको रिलेटेड. ओके. सो ब्लाइन्ड इन. ओके. ब्लाइन्ड इन. सो द आई भनेर भनेको छु एन्ड नेक्स्ट ब्लाइन्ड टु द डिफेक्ट्स. ओके. एक्जाम्पल हेरौं. I know you are blind to any issues with your car. So defect को लागि चाहिँ you are blind to भनेर भनेको छ. So यहाँ चाहिँ डिफेक्ट सँग चाहिँ कार को चाहिँ डिफेक्ट सँग चाहिँ सम्बन्धित भयो. And next, you are blind in one eye after the accident. So blind in भनेपछि चाहिँ आई आँखाको कुरा हुन्छ. देन blind to चाहिँ डिफेक्ट सँग चाहिँ आउँछ. अब यहाँ चाहिँ you are blind in two eyes भनेर भन्नु होला. अब two eyes भनेपछि त अटोमेटिकली ब्लाइन्ड नै भयो नि हैन. सो one eye को लागि चाहिँ blind in भनेर हुन्छ. नेक्स्ट, complain against and complain of है, यो नि सोधिरहेको हुन्छ. complain against and complain of. complain against a person, complain of a thing. complain against a person and complain of चाहिँ thing मा. ओके. जस्तै refugees has complained of being ignored. So refugees हरूले चाहिँ इग्नोर भएको, that's a thing नि त. So complained of thing को लागि and complained against bank. Okay, bank चाहिँ as a entity, as a person, as a organization भएको कारणले against भनेर आयो. Okay. Next, consist of and consist in. So consist in भनेको remain त्यसमा छ भन्ने कुरा भयो and consist of means comprise के छ त भन्ने कुरा, same thing है. But beauty consists in the character of a person. सुन्दरता मान्छेको क्यारेक्टर मा चाहिँ रिमेन हुन्छ छ भन्ने कुरा भयो. and this book consists of 10 chapters. so के छ त, what is there त भन्नको लागि चाहिँ consist of use हुने भयो. okay. and cause for and cause of. cause for a person, cause of चाहिँ thing को लागि छ. okay. Carelessness is often a cause of accident and there is no cause for cancer. Sorry, there is no cause for concern भनेर छ. okay, यहाँनिर चाहिँ so concern. okay. There is no cause for concern. okay, यसमा चाहिँ for a person लेखेको छु. okay, यसको चाहिँ म I will recheck it again है. okay, die of र die from को चाहिँ हामीले हिजो पनि गर्यौं. if डिजिज छ, डाइरेक्ट रिजन छ भनेदेखि अफ. यदि चाहिँ इन्डाइरेक्ट कज छ, केही अरु इफेक्ट छ, इन्डाइरेक्ट रिजन छ भनेदेखि फ्रम भनेर भयो है. सो कोभिड-19 को लागि शोक, भोक र रोग भनेर भनेको थिएँ मैले. सो त्यसको लागि अफ. यदि चाहिँ इन्डाइरेक्ट रिजन छ, अरु कुनै एक्सटर्नल कज छ भनेदेखि फ्रम भनेर भयो है. गुड मर्निङ. हजुर, रिभिजन भयो. हिजो यो थोरै बाँकी थियो अनि त्यो कुरा भयो अनि we will do exercise यसपछि है त. ओके. differ with a person in views, differ from in something. so differ with only on views and differ from in something. like I differ with you on the views of life. She differs from me in both habits and looks. Deal in means trade in, deal with a matter or a person. कोहीसँग deal गर्ने हैन. so
यदि पर्सन छ कस्टमरसँग डिल गर्ने अथवा बोससँग डिल गर्ने whoever हैन कुनै पनि पर्सन अर म्याटर होस् त्यो चाहिँ डिल विथ भयो if there is any मटेरियल तपाईले चाहिँ as in return केहीमा चाहिँ डिल गर्नुहुन्छ भनेदेखि डिल इन भनेर भयो. We don't deal in textiles, which is trade in. हामीले चाहिँ टेक्सटाइल मा ट्रेड गर्दैनौं. And you must learn how to deal with customers. So deal with always person सँग आउने भयो. Deal in केही कुरासँग ट्रेड गर्ने हैन. In return केही आउँछ भनेदेखि deal in भनेर भयो. Okay. Inquire after, inquire of, inquire for or about. Inquire after welfare or ask after भनेर छ. Let's see है त. यहाँनिर example दिएको छु मैले छैन कि. Inquire for a thing. He has just gone to inquire for the supply of the rations भनेर छ. So inquire for or inquire about the supply of rations, and I inquire of him the name of his father. So यसको चाहिँ तल एउटा एक्सरसाइज छ त्यसमा पनि छ है त. ओके. Disgust means angry or annoyed है. हामीले माथि पनि हेरेका थियौं annoy with जहिले पनि पर्सन, annoy at जहिले पनि कुनै पनि थिङ अथवा एक्ट सँग भन्ने कुरा थियो. एंग्री मा पनि सेम थिङ हुन्छ. यदि तपाई चाहिँ कुनै पर्सन सँग रिसाउनु भएको छ भनेदेखि you say I am angry at Ram हैन. तर उसको चाहिँ कुनै पनि थिङ छ, उसको चाहिँ क्यारेक्टर सँग छ भनेदेखि त्यो चाहिँ disgust with Ram and disgust at his behavior भनेर हुने भयो. ओके. इंटर जहिले पनि लाइक यहाँनिर हेरौं the council entered into agreement. तर the thought never entered my head. यहाँ चाहिँ the thought never entered into my head हुँदैन. So I entered into the class हुँदैन. I entered into the class हुँदैन. जहिले पनि I entered the class मात्रै हुन्छ. So यदि कुनै पनि alliance छ agreement मा if you reach at the agreement तपाईले चाहिँ entered into भनेर भन्नुहुन्छ then place को लागि चाहिँ preposition लाग्दैन है. So into preposition चाहिँ always alliance agreement को लागि हुन्छ. कुनै place मा enter गर्नुभयो भन्नको लागि there is no preposition. Next, familiar to and familiar with. Familiar to the place, familiar with the knowledge. The place is familiar to me. So if you know the place, you say familiar to. But knowledge ko lagi science, math, English, physics, whatever. Right? So I am not very familiar with botany. So familiar with always knowledge sanga, familiar to place sanga aune bhayo. Vaccinated by and vaccinated with. Vaccinated by a thing, vaccinated with a person. Example, I am vaccinated with him, a person, and I am vaccinated by his bike. So, usko bike dekhi cha ma vaccinated by भन्ने कुरा छ. So, thing को लागि vaccinated by and मान्छे को लागि vaccinated with भनेर हुन्छ. यो चाहिँ as I said there is no shortcut. यो चाहिँ सम्झिने नै हो, घोक्ने नै हो. Whatever you do, तपाईले चाहिँ सम्झिनु पर्यो. Okay, next. Grieve for a person, grieve over a thing, grieve at an event. It has been years since my mother died, and yet I am still grieving for her. So her is a person, my mother, and I am still grieving for her. And there is no reason to continue grieving over his behavior. This is a thing. So abstract kura bhayo. That's why grieving over. He grieved at my father's death. So father's को death भनेको चाहिँ it is an event हैन. अरुको लागि त event हो नि त. तर यहाँनिर चाहिँ I grieved for my father मात्रै हुन्छ. यदि तपाईले father को कुरा मात्रै गर्नुभयो भनेदेखि for हुने भयो for the person. होइन कुनै event छ भनेदेखि he grieved at my father's death अथवा I grieved
एट माई फादर्स डेथ पनि हुने भयो, तर इफ फादर मात्रै छ भनेदेखि फर भनेर हुने भयो है। ओके, यसको चाहिँ मैले पिडिएफ तपाईँलाई चाहिँ पठाएको छु, तपाईँले हेर्नुहोस् है त, यो चाहिँ यु सुड नो है। सो धेरै कुराहरू छ, अरू पनि छ, यो त जस्ट बेसिक कुराहरू हो। देयर आर अरू कुरा पनि, यो कुरा भयो। अब हामी एउटा एक्सर्साइज गरौँ है। ओके, यो एक्सर्साइज छ, मेरो ह्यान्डराइटिङ चाहिँ अलिकति नराम्रै छ, सरी फर द्याट। यो चाहिँ तपाईँले कपीमा लेख्नुहोस् अथवा वाट एभर यु डु, म वाट्सएपमा पनि यसको इमेज फरवर्ड गर्छु एन्ड आई विल गिभ यु सम टाइम, अनि यो चाहिँ हामी गरौँ है त, हुन्छ? ओके, म वाट्सएपमा आई विल सेन्ड यु द पिक्चर्स, अनि तपाईँ गर्नुहोस्, अनि त्यसपछि सल्भ गरेपछि कसको मिल्छ कसको मिल्दैन वी विल सी है। हुन्छ निश्चल। ओके, म यो जुन छ वाट्सएपमा फरवर्ड गर्छु एन्ड देन आरती 2 नम्बरको के हुन्छ त? हजुर, इन हुन्छ। ओके, इन्डोर्ड भनेको के होला? डु यु नो आरती? ओके, ठिक छ। सो दिस इज गिफ्टेड भनेर भनेको है। सो यहाँ चाहिँ गड गिफ्टेडको मिनिङ आउँछ। सो गिफ्टेड भनेर भनेको, सो कनक इज गिफ्टेड, उसलाई चाहिँ धेरै धेरै क्वालिटीहरू हेज बिन गिफ्टेड भनेर भनेको। सो अलवेज इन्डोर्डसँग चाहिँ विथ भनेर आउँछ, अलवेज विथ है, यो चाहिँ सम्झिनै पर्यो। 3 केदार, कमिटेड, केदार, our country is committed to a policy of peaceful existence. Okay, commit भन्दाखेरि दुईटा मिनिङ आउँछ हैन, एउटा चाहिँ क्राइम कमिट गर्ने, अर्को चाहिँ कमिट भनेको चाहिँ समर्पण गर्ने, डिभोसनको कुरा आउँछ है। अर्को चाहिँ डिभोसन अथवा डेडिकेसनको कुरा आउँछ। सो जब क्राइमको कुरा आउँछ, यो चाहिँ यहाँ चाहिँ ही कमिटेड अ क्राइम भनेर भन्यो है, ही कमिटेड अ क्राइम भनेर भन्यो। यहाँ चाहिँ प्रिपोजिसन आएन, नेगेटिभ सेन्समा छ नि त, ही कमिटेड अ मिस्टेक। बट डेडिकेसनको कुरामा आउँछ, डिभोसनको कुरामा आउँछ भनेदेखि टु भनेर आउँछ। आवर कन्ट्री इज कमिटेड टु अ पोलिसी अफ पिसफुल को एक्जिस्टेन्स। सो हाम्रो कन्ट्री चाहिँ पिसफुल को एक्जिस्टेन्समा चाहिँ डिभोटेड छ हैन, यो चाहिँ के त डेडिकेटेड छ भनेर भनेको। सो डिभोसन र डेडिकेसनको लागि टु, यदि क्राइम छ भनेदेखि त्यहाँ चाहिँ प्रिपोजिसन आउँदैन छ, तर त्यहाँनिर प्रिपोजिसन आउने केस पनि छ है, त्यो हामी गर्छौँ लेटर। ओके, 4 विदुर, सरी इन्टु। ओके, इन्टु भनेर भन्नुभयो, लेट्स सी है त। ही इज स्टम्बल्ड एट द स्टोन। सो स्टम्बल भनेको ठेस लाग्नु, लाइक ब्यालेन्स बिग्रिनु भयो, एन्ड फेल इन्टु अ डिच भनेर भयो। ओके, इन्टु इज करेक्ट है त। यहाँ चाहिँ when there is a change in the medium or change in the state you put into, यदि स्टेटमा चेन्ज छ, मिडियममा चेन्ज छ भनेदेखि इन्टु भनेर आउँछ। or simply like simply हैन, he is के भने त? Okay, let's see, he is lying in the ditch. Simply he is lying in the ditch हुन्छ है। सो कुनै पनि स्टेटमा चेन्ज छैन, इफ देयर इज नो चेन्ज इन द मिडियम, सिम्पली तपाईँले चाहिँ अरू कुनै प्रिपोजिसन लाउनुहुन्छ। इफ देयर इज अ चेन्ज इन द स्टेट, चेन्ज इन द मिडियम, तपाईँले इन्टु भनेर लगाउनुहुन्छ। ओके, नेक्स्ट, द स्टोर हाउस वाज इन्फेस्टेड द ऱ्याट्स। ओके, को बाँकी हुनुभयो त? एकजना को हुनुहुन्छ है, लास्ट वान, बिबिसा खड्का। ओके, सो he was something
The store was infested with किन with ओके त्यस्तै लाग्यो हिजो हामीले हेरेको थियौँ है त लेट्स सी हामीले हिजो हेरेकोमा क्राउडेड एन्ड के भनेर थियो है यहाँनिर चाहिँ मिस्टेक भएको थियो मैले 2 लेखेको थिएँ जस्तो लाग्यो बट विथ हुन्छ है सो क्राउडेड फिल्ड प्याक्ड थ्रोन्ड भनेर भन्यो भने चाहिँ अलवेज विथ भनेर आउँछ ठिक छ क्राउडेड फिल्ड प्याक्ड थ्रोन्ड देन अरू कुरा छ भनेदेखि विथ भनेर आउँछ ओके नेक्स्ट यहाँनिर नै हाम्रो यो चाहिँ इन्डोर्ड भन्ने पनि छ है गिफ्टेडको सेन्समा चाहिँ विथ भनेर आउँछ जुन चाहिँ हाम्रो एक्जाम्पल 1 मा थियो है अलवेज विथ आउँछ योसँग ओके नेक्स्ट 6 we must adapt ourselves होला है त यो चाहिँ ourselves होला लेट्स सी ओके निश्चल के हुन्छ we must adapt ourselves our new surrounding निश्चल okay with okay with हो कि टु हो लेट्स सी है त हिजो हामीले गरेको थियौँ ओके observed pay adapt ओके adapt छैन हजुर ओके तपाईले भेटाउनु भयो एडाप्ट वाला ओके एडाप्ट को के छ 6 को we must adapt to हो हामीले क्यामेल को थियो ओके मैले सम्झे है क्यामेल को एउटा एक्जाम्पल थियो है मैले क्यामेल को चाहिँ ड्राई क्लाइमेट भनेर एक्जाम्पल दिएको थिएँ लेट्स सी है camel yes यहाँनिर छ है ओके camel is adapted to he is habituated to used to addicted to inured to त्यसपछि given to acclimatized to सबैमा टु लाग्छ है यो हिजो हामीले गरेका थियौं है सम्झ्यो ओके ओके नेक्स्ट 7 आरती Arti 7 we should Arti the okay bye let's say either we should abide by the rules kina can you give me reason ta hudaina but still केही छ यसमा एक्सप्लेनेसन गर्नुपर्ने we should abide by the rules so हेरौँ है त हिजो हामीले लेखेका पनि थियौं यस मैले लेखेँ भयो भनेर चाहिँ नबुझ्नु ओके एबाइड सँग बाई हुन्छ है सहमति अरूको लागि है एसिड कन्सिड एसेन्ट कन्सेन्ट एग्री एक्कोर्ड त्यसपछि एमेन्डेबल सँग चाहिँ टु हुन्छ तर कम्प्लाई विथ एबाइड विथ कन्केयर विथ एक्विसेन्स इन यो चाहिँ छुट्टै चाहिँ के त एक्सेप्सन छ भनेर मैले भनेको थिएँ है सहमतिमा सो कम्प्लाई सँग अलवेज विथ आउँछ एबाइड सँग बाई आउँछ अरु सहमति सँग चाहिँ टु आउँछ भन्ने कुरा हामीले गरेका थियौं ओके नेक्स्ट केदारजी he resigned himself हजुर for faith ओके यहाँ चाहिँ यो चाहिँ रिजाइन भयो फेथ भनेको भाग्य भयो रिजाइन को मिनिङ चाहिँ हियर लाइक हार मान्नु सरेन्डर को मिनिङ आउँछ है सरेन्डर or yield or capitulate or submit or succumb भनेर हुन्छ यिनीहरु सबैमा चाहिँ टु भनेर आउँछ सरेन्डर टु सबमिट टु succumb to yield to resign to so he has resigned to faith भनेर भयो नेक्स्ट
We should always stick to our decision, otherwise the people will mock us. Okay, बिबिसा के हुन्छ त 9 नम्बरको बिबिसा act हुन्छ. Can you give me reason? Okay, act ठिक छ. हामीले चाहिँ ठिक छ, तर हामीले कहाँ चाहिँ पढेको थियौं त? Can you remember? हिजो हामीले पढेका थियौं यो. Okay, याद छैन. Okay. Way of looking र way of smiling भनेर भनेको थिएँ नि. Different way of looking र different way of smiling भनेर भनेको थिएँ. त्यो चाहिँ mock भन्ने भयो हैन. mock भनेको चाहिँ जिस्क्याउनु नि खोज्नु पर्ने भयो. यो चाहिँ way of looking लाई पनि mock भनेर भन्छ. ग्रीन गर्ने भन्छ नि. सो mock लाई चाहिँ in a sense green भनेर पनि भन्छ हैन. green or smile or chuckle भन्ने छ. यो चाहिँ हाँस्नु भन्ने कुरामा आउँछ हैन. way of smiling. सो यहाँ चाहिँ act लाग्छ भन्ने कुरा हिजो हामीले गरेका थियौं. ठीक छ, क्लियर छ यो? ओके 10 विदुरजी. I shall take revenge you. हजुर from. Okay, I shall take revenge from you. यसको चाहिँ के हुन्छ भन्दाखेरि okay, let me give you one example. Let example बाट हेरौं. Always है. revenge verb को रूपमा आयो भनेदेखि on लाग्छ. revenge noun को रूपमा आयो भनेदेखि from लाग्छ. So okay, he revenged himself on his enemy. He revenged himself on his enemy. Revenge के को फर्ममा आयो? verb को फर्ममा आयो. Again है त. He took revenge from his enemy. He took revenge from his enemy आयो. यहाँ चाहिँ from को रूपमा आयो. ठीक छ. took भनेको verb to आयो. there is no like auxiliary verb. main verb भयो. यो चाहिँ noun भएर भयो. that's why from भनेर आयो. त्यस्तै I shall take revenge from you भनेर हुन्छ. किनकि यो revenge चाहिँ noun को फर्ममा आयो. noun को प्लेसमा आयो. that's why from you भनेर हुन्छ है त. सो always revenge verb को फर्ममा आयो भनेदेखि on हुन्छ. then noun को प्लेसमा आयो भनेदेखि from हुन्छ भनेर भन्नु. So this is it. Okay, next 11. I cannot deprive him his right. निश्चल. Okay, I cannot deprive him from his right. हिजो हामीले lack of त्यसपछि devoid of, deprive of भनेर भनेका थियौं. Let's see है त. मैले भनेको हुनु पर्छ. deprived of. कमी भनेर कतै मैले लेखेको थिएँ. ओके, कमी अथवा अभावको कुरामा devoid of, deprived of, bereft of, denuded of, deficiency of, lack of, destitute of, shortage of, dearth of, paucity of, stripped of भनेर भनेको थिएँ. and deprived of health facility भन्ने कुरा पनि भएको थियो. सो कमी अथवा अभावको कुरा आयो. यसको चाहिँ सिनोनियमहरु आयो भनेदेखि of लाग्छ. सो deprived of भनेर हुने भयो. 12. Okay. She was compensated the loss of her belonging. Kedar. Kedar. She was compensated. हजुर. Against. ओके, ठीक छ. यो चाहिँ हेर्नुस् है त. हामीले हिजो भरपाईको कुरा पनि गरेका थियौं. लेट्स सी है के हुन्छ भनेर. ओके, यहाँनिर छ भरपाईको कुरामा क्षतिपूर्ति अथवा भरपाईको कुरामा कम्पेन्सिएट, पे, एटोन, मेकअप भनेर भन्यो भनेदेखि फर लाग्छ. जस्तै मनी क्यान नट कम्पेन्सिएट फर द लस अफ द प्राइड. सो कम्पेन्सिएट सँग
for आउँछ भनेर बुझ्ने. Okay, she was compensated for the loss of her belongings भनेर भयो. 13. He will have to atone his misdeeds भनेर छ. Okay, विदुर easy one. के हुन्छ त्यसको? He will have to atone विदुर नेपानीजी. Okay, sorry. Okay, in his misdeeds हुन्छ त निश्चल के हुन्छ? Okay, for हुन्छ किन? Can you explain? Explain गर्नको लागि केही छैन but still. भन त. Yes. Compensate, atone, make up, pay है सबैसँग for आउँछ. Compensate for, atone for, pay for, make up for है यो चाहिँ दुईटै एउटै कुरा हो है. So that's why for and for. 14. You should comply the rule. अब हाम्रो लास्ट बिबिसा के हुन्छ? You should comply to. Really? निश्चल comply के हुन्छ? Comply अघि comply सँग के चाहिँ आएको थियो? Can you remember? मैले नयाँ अप्सन पनि एड गरेको छु त्यहाँ बिजी भनेर भएछ. ओके हजुर विथ हुन्छ है. मैले ठ्याक्कै कहाँनिर भनेको छु त भन्दाखेरि एक्सेप्सनमा सहमतिको चाहिँ एक्सेप्सनमा चाहिँ कम्प्लाई विथ एक्विसेन्स इन त्यसपछि एबाइड बाई भन्ने छ नि. लेट मी सो यु है त. कम्प्लाई विथ हियर है कम्प्लाई विथ हुन्छ कम्प्लाई विथ. ओके so you should comply with the rules. 15. He is disgraced that his family. Keda. He is disgraced. Okay, for भनेर भन्नुभयो विदुर ठीक छ. for विदुर from हुन्छ. Okay, अब निश्चल his disgrace कुन हुन्छ? He is a disgrace. Black sheep. डिसग्रेस भनेको चाहिँ इन्सल्ट हुने कलङ्क भनेर हुन्छ नि नेपालीमा ठ्याक्कै हो. डिसग्रेस भनेको ठ्याक्कै त्यही कलङ्क भनेर भनेको काम नलाग्ने वाला धब्बा भनेर हुन्छ नि लाइक समथिङ लाइक द्याट हैन. ओके टु भनेर हुन्छ है तपाईँ. ओके टु हुन्छ है. तपाईँले कतै सुन्नु भएको होला नि ही इज अ डिसग्रेस टु द म्यान काइन्ड भनेर हैन. सो टु हुन्छ अलवेज डिसग्रेस and insult and blur है कलङ्क अथवा काम नलाग्ने जुन चाहिँ छ हैन. सो त्यसमा त्यो सेन्समा आयो भनेदेखि टु भनेर हुन्छ. नेक्स्ट 16. vulnerable. She is vulnerable cold. She is vulnerable भन्नुस् त एकजनाले कसले भन्ने त? बिबिसा. ओके 2. Okay 2. She is vulnerable to cold. vulnerable भनेको weak or easily affected हैन. sensitive भयो weak sensitive हैन. त्यसै गरी prone भयो. यसमा चाहिँ टु भनेर आउँछ है. this area is prone to accident भनेर भन्छ. she is sensitive to light होला हैन. सो sensitive prone vulnerable सँग
टु आउँछ भनेर बुझ्ने। नेक्स्ट एकाउन्टेबल, वी आर अल एकाउन्टेबल डट टिम लिडर। केदार लास्टको एउटा भन्नुहोस् त। ओके एकाउन्टेबल टु हुन्छ। ओके we are all accountable to the team leader भयो है। ओके एकाउन्टेबल टु आउँछ, यो चाहिँ पर्सनसँग आउँछ, तर एकाउन्टेबल फर चाहिँ थिङ, कुनै पनि वस्तु छ भनेदेखि चाहिँ एकाउन्टेबल फर भनेर आउँछ है। ओके यो चाहिँ एज आई सेड बाई हुक अर क्रुक तपाईले चाहिँ सम्झिनु पर्यो है। यु हेभ टु नो दिस है। अनि विदुरले र केदारले चाहिँ यो सबै कुरा एकचोटि हेर्नु, अनि निश्चल एन्ड हाम्रो विदिविशाले पनि यो सबै एकचोटि राम्रोसँग पढ्नु है। मैले पिडिएफ पठाएको छु, हुन्छ? ओके अनि म तपाईलाई केही होमवर्कहरु सेन्ड गर्छु, अनि डु द्याट टु है। त्यो प्रिपोजिसन केही हुन्छ त्यो गर्नुस् है त।